हेलो गाइज, वेलकम एन्ड नमस्ते। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। सिन्सियन लोन वुल्फ एपिसोड 1। आशा छ तपाईँहरूलाई यो एपिसोड खुब मन पर्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला र पुरानो साथीहरूले पनि गरिदिनुहोला। र अब ढिलो नगरी कहानीलाई सुरुवात गरौँ। आउनुहोस्, कहानीको मजा लिनुहोस्। यो कहानी हो हजार वर्षभन्दा अगाडिको, जहाँ हामीले देख्न सक्छौँ हिरोसी आफ्नो बुढीसँग घुम्न आएको हुन्छ र यहाँ उसले आफ्नो फेभरेट टेक्निक बर्ड सोर्ड स्टाइल टेक्निक सारा दुनियाँलाई सिकाइरहेको हुन्छ। कहानीको सुरुवातमा हामीले देख्न सक्छौँ कि सिन्चियानको फ्यामिली जहाँ मिसीले भन्छ कि उसलाई निकै भोक लागेको छ र कुनै ठाउँमा रोकिरहँ, तर हिरोसीले भने भन्छ कि मसँग पैसा छैन, मैले केही टेक्निक सिकाएपछि मात्रै मसँग पैसा हुन्छ। तब मिच्छीले भन्छ कि हामीले 3 दिनदेखि केही पनि खाएको छैन। तब हिरोसीले भन्छ कि म यसमा के नै गर्न सक्छु र त्यहाँ उनीहरूले कार्निभलको आवाज सुन्छन् र हिरोसीले भन्छ कि म अब त्यहाँ गएर सबै कार्मिनलहरूलाई टेक्निक सिकाउँछु, त्यसपछि हामी बल्ल खाना खाउँला र कुनै ठाउँमा गएर हामी रेस्ट गर्नेछौँ। त्यसपछि हामीलाई देखाइन्छ कि एपिसोडको टाइटल बर्ड सोर्ड प्ले। त्यसपछि हामीले देख्न सक्छौँ कि त्यहाँ गाउँमा एउटा मेला लागेको छ र त्यहाँ हिरोसीले भन्छ कि आउनुहोस् साथीहरू, म तपाईँहरूलाई मेरो बर्ड सोर्ड प्ले सिकाउनेछु मात्र $20। त्यसपछि हिरोसीले आफ्नो टेक्निक सबैलाई देखाउन थाल्छ र त्यतिकैमा मान्छेहरू पनि निकै भेला भइसकेका हुन्छन् र हिरोसीले मिच्छीलाई भन्छ कि त्यो डल मतिर फ्याल। त्यसपछि हिरोसीले आफ्नो टेक्निक देखाउन थाल्छ, जुन बर्ड सोर्ड प्ले टेक्निक हुन्छ र यो टेक्निक देख्ने बित्तिकै सबैजना भाग्न थाल्छन् किनकि यो टेक्निक निकै अजिब टाइपको हुन्छ। त्यसपछि त्यहाँ कोही पनि मान्छेहरू हुँदैन। तब हिरोसीले मिच्छीलाई भन्छ कि प्लिज गएर तिमीले कोही मान्छेहरू लिएर आऊ, नत्र हामीले खाना पनि पाउने छैनौ, जो कि मसँग फाइट गर्न सकोस्, जसको कारणले हामीले पैसा कमाउन सकौँ। त्यसपछि त्यहाँ कई बच्चाहरूले डम्पलिङ्स खाइरहेका हुन्छन् र सिन्चियानले पनि यो देखेर गएर हिरोसीलाई भन्न थाल्छ कि ड्याड ड्याड, मलाई पनि डम्पलिङ्स खानु पर्यो। त्यसपछि सिन्चियानले गएर आफ्नो ड्याडलाई सबै कुरा सुनाउँछ। तब हिरोसीले भन्छ कि जब मेरो पैसा आउँछ त्यसपछि तिमीले जति डम्पलिङ्स खानु छ खाए हुन्छ। र सिन्चियानले भन्छ कहिले तपाईँले पैसा कमाउने, कहिले खाने। र त्यतिकैमा त्यहाँ एउटा केटी दौडिँदै आइपुग्छ, जसको पछाडि निकै नराम्रा व्यक्तिहरू पछि परिरहेका हुन्छन् र त्यो केटीले नोहारालाई भन्छ कि प्लिज मलाई बचाउनुहोस् यो नराम्रो व्यक्तिहरूबाट। तब त्यो व्यक्तिहरूले हिरोसीलाई भन्छ कि मेरो बाटोबाट गइहाल, नत्र तँलाई गाह्रो पर्नेछ। त्यसपछि हिरोसीले भन्छ कि मसँग एउटा यस्तो टेक्निक छ जो टेक्निकको मद्दतले म तिमीहरूलाई हराइदिनेछु। त्यसपछि उनीहरू फाइट गर्नलाई तयार हुन्छन्। सिन्चियान पनि फाइट गर्नलाई आउँछ, तर सिन्चियान फाइटमा अलिक काँचै भएको कारणले गर्दाखेरि तल लड्छ र समयमै सिन्चियानको ड्याडी हिरोसी आएर सिन्चियानलाई बचाउँछन् त्यो सोर्टबाट लाग्नलाई। त्यसपछि हिरोसीले त्यहाँ सबैलाई हराइदिन्छ र त्यतिकैमा त्यो गुन्डाहरू भाग्छन्। त्यहाँ सबैको भिड कट्ठा हुन्छ र त्यतिकैमा त्यहाँ मिच्छी आइपुग्छ र भन्न थाल्छ कि मैले तपाईँसँग फाइट गर्ने कोही पनि भेटिनँ। त्यसपछि हिरोसीले भन्छ कि यो के थियो त। त्यति बेला नै त्यो केटीले भन्छ कि मेरो नाम हाजुमी हो, मलाई तपाईँहरूको प्रोटेक्सन चाहिएको छ, के तपाईँ मेरो बडीगार्ड बन्नुहुन्छ माउन्ट फौजीसम्म। तब हिरोसीले भन्छ कि मलाई के फाइदा हुन्छ तिमीलाई प्रोटेक्सन गरे बापत। त्यतिखेर नै हाजुमीले भन्छ कि म तिमीहरूलाई खाना दिन्छु दिनको 3 टाइम र $60। तब हिरोसीले भन्छ कि तपाईँले हामीलाई 3 टाइमको खाना पनि दिने भइरहेको छ, त्यहाँ माथि अझै $7 पनि। त्यसपछि उनीहरू निस्किन्छन् आफ्नो गन्तव्यमा माउन्ट फोजीतिर। हिरोसीलाई थाहै हुँदैन कि उसको पछाडि को परेको छ, हिरोसीले कसलाई प्रोटेक्सन गरिरहेको छ उसलाई त्यो पनि थाहा हुँदैन। तर उनीहरू आफ्नो गन्तव्यतिर लाग्न थाल्छन् केही कुराको मतलबै नगरिकन। त्यसपछि यतिकैमा हाम्रो सिन समाप्त हुन्छ र अर्को एपिसोड हेर्नको लागि हाम्रो अर्को भिडियोमा बनेर बसिरहनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला र आफ्नो साथीहरूलाई पनि पठाउन नबिर्सिनुहोला। आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद, बिदा हुन चाहन्छु। जय नेपाल।